अधिकार प्रत्यायोजन गरे जस्तो गरी त्यो प्रत्याय विधायन बनाउने अधिकार ऐनले दिया हुन्छ त्यसको व्यापक दुरुपयोग भएको देखिन्छ। त्यो व्यापक दुरुपयोग भएकोमा मैले बारम्बार भन्ने गरेका छु त्यही यसैको कारणले पनि नेपालमा सरदर 50% भ्रष्टाचार यसैबाट हुन्छ। भ्रष्टाचार गर्नलाई एउटा खुड्किलो बनेका छ। त्यसकारणले मलाई त कहिले कहिले यो संसदमा हेरे चाहिँ अघि सभापतिज्यूले भन्नुभयो यो संसदमा के आउँछ क्या यो कुनै पनि विधेयक आउँछ सरकारको तर्फबाट बहुमत नभए सरकार बन्दैन। सरकारले ल्याएको विधेयकलाई बहुमतले पास गरिदिने हो। अब यहाँ चाहिँ नि बहुमतले पास गरिदिने तर सरकारले ल्याएको विधेयक सर फेल गर्नु हुँदैन है भन्ने प्रचलन खास गरी अझ विधेयक अर्थ विधेयकमा चाहिँ व्यापक प्रचलन देखिन्छ। सरकारले ल्याएको कुरा फेल गर्न नहुने भएको र संसदमा बहुमतै भएको हुनाले यसको के औचित्य हो त? विपक्षीले जति कराए पनि ऊ अल्पमतमा हुन्छ पास हुने कुरो भएन विपक्षी दलमा रहेकाहरूको। बहुमत चाहिँ सरकार बहुमत भएकै कारणले सरकार बनेको छ त्यस कारणले संसदको औचित्यता छ भन्ने प्रश्न समेत उठ्न सक्ने अवस्था भावनाले हामीले विधेयकहरू प्रस्तुत गर्दा स्वतन्त्र छाड दिने परम्परा चाहिँ अभ्यास र कानुन बनाउनु पर्यो। त्यस कारण हामीले व्यापक रूपमा भनिरहेका छौँ यो डेलिगेटेड लेजिस्लेसन बनाउने पनि एउटा छुट्टै मापदण्ड सहित तोकिएको ऐन चाहियो। यो बेलायतमा पनि रहेछ यसो हेर्दा यो चाहिँ अमेरिकामा पनि रहेछ न्युजिल्यान्डमा पनि रहेछ। अब प्रतिनिधि सभाले पठाएकोलाई हामीले चाहिँ नि उल्टाइदिएको छ कति कुरा हामीले गरेको कुरा प्रतिनिधि सभामा गएर कति कुरा सचिएको छ उल्टाएका छ। त्यस कारण बुझेर कुराहरूमा राष्ट्रिय सभाको औचित्य चाहिँ छ तर मेरो चाहिँ कुरा छ होल संसदको औचित्य छ कि छैन। होल संसदको औचित्य छ कि छैन भनेर प्रश्न सोध्यो किन गरे त भन्दा सरकारले बजेट ल्याउँछ ल्याएको बजेट एक अक्षर तलमाथि पऱ्यो भने त्यो चाहिँ नि सरकारले राजीनामा दिनुपर्छ भनेर पढाइन्छ फेरि के पनि परिवर्तन नहुने भए त्यो 3 महिना लगाएर किन डिस्कस गरा त्यत्रो खर्च करोडौँ करोड खर्च गराएर त्यस कारणले अर्थ विधेयक पनि परिवर्तन हुन्छ भन्ने मान्यता राख्नु पऱ्यो संशोधन हुन्छ सरकारले ओके गरेपछि भइगयो भन्नेसम्म गर्ने गरिएन भने विपक्षी अल्पमतमा भएको कारणले उसको कुरा सुनिँदैन सत्ता पक्ष बहुमतमा भएको हुनाले सत्ताले जे ल्याउँछ त्यही गर्छ भनेपछि संसद के चाहियो के पनि नगर्ने विधेयक जे ल्याउँछ त्यही पास हो नि आर्थिक विधेयक जे ल्याउँछ त्यही पास हो नि भएपछि यस्तोलाई सुधार गर्ने हाम्रै हातमा छ हामीले सुधार गर्न सक्छौँ सुधार्यो भने मात्रै संसद आवश्यक छ भन्ने कुरो देखाउन सकिन्छ भन्ने